काट्दा नि उही हो होइन। हजुर त्यस कारणले खासै वासर दिइँदैन। सपोर्ट्सहरू अब कहिले यताबाट काट्दा लङ्गिट्युडनली देखिन्छ, कहिले साइड भ्यूबाट काट्दाखेरि ट्रान्सभर्स देखिन्छ, त्यस्तोमा राखिदिन्छ। हस् सर। यो क्लियर भयो नि होइन? कोनहरूलाई र पिरामिडहरू जस्तो चिजलाई तिमीले कम्प्लिट गरेन भनेदेखि डेभलपमेन्ट पनि गर्न नसकिने भएको हुनाले हामीले प्राय कम्प्लिट, क्वेसन कम्प्लिटै भनिरहेको हुन्छ। कम्प्लिट एउटा पिरामिड छ, त्यसलाई हामीले यसरी काटेको छ भनेर नि दिइरहेको हुन्छ। अदरवाइज त त्यो तिमीलाई भन्ने एक्सप्रेस गर्नै गाह्रो हुन्छ ड्रइङले यो चिज हो के भनेर। त्यो गर्ने हो भनेदेखि त उसले यो सबै यस्तो अघिको भाइले भनेको क्वेसन जुन थियो, यदि यो यस्तो मात्रै दिएको छ भने, यसरी प्लेनले यसरी काटेको दिएको छ भने त्यसले सबै पुरै यहाँ डेभलपमेन्टै गरेर के अरे फ्रन्ट के अरे टप भ्यूमा पनि त्यसको सबै पोइन्टहरू ट्रान्सफर गरेर नै दिइसकेका हुन्छ। अब्लिकै चिज दिइसक्नु पर्यो कि अहिले हामीलाई त अब्लिक दिया हुँदैन नि। यसरी भयो मानौँ, यस्तो चिज भयो, यस्तो चिज भयो, अब यो त यस्तो भयो, अनि यहाँ चाहिँ नि यसरी भयो। अब यसरी काट्यो, अब काटेर दियो भने त उसले यहाँ पुरै कम्प्लिट कि कम्प्लिट दिनु पर्यो तिमीहरूलाई। यहीँनिर यसरी बनाएर पुरै पहिल्यै दिनु पर्यो कि यो पहिले यसरी दिया छ भनेदेखि तिमीहरूले बन्द यसरी गर्ने रहेछ भनेर तिमीले भनेको जस्तो यो त दिया छैन होइन। यति त दिया हुनु पर्यो कि पहिले, यो नदिएर यतातिर नदिएर होइन, यतातिर नदिएर यो दिनु पर्यो। त्यो दिएको बेलामा मात्रै हो। अब यो दिएकै छैन, सबै आफैले बनाउनु पर्ने छ तिमीहरूले। ल अब धेरै जसो एन्सर्सहरू तिमीहरूले अब दिन सक्छौ। ट्युटोरियल 9 को पनि धेरै जसो एन्सर्सहरू सक्छौ नि होइन, यसको आधारमा। ठिक छ, भाइ बहिनीहरू, यसको आधारमा धेरै एन्सर्सहरू दिन सक्छौ। यो र ट्युटोरियललाई कम्बाइन गर्ने बित्तिकै यता बन्ने चिज ट्रु सेप, तलको यो प्लिन्थ ट्रु सर्कल, यतातिर ट्रु सेप ल्याएर कपी मात्रै गरिदिने, कहाँ गर्ने भन्ने कुरो सकिन्छ। 6 बाहेक सबै सकिन्छ जस्तो लाग्छ तिमीहरूले। यस सर। ट्युटोरियल 9 को 1 नम्बर निकाल त 1 नम्बर 1 नम्बर देखाउने हो कि सर गर्ने हो? अहिले देखाऊ त मलाई, देखाऊ। ओब्लिक सिलिन्डर रहेछ सर। अब ओब्लिक सिलिन्डरको डेभलपमेन्ट सकिन्छ। काटेको कुरो गरे होइन, नर्मल ओब्लिक सिलिन्डरको डेभलपमेन्ट तिमीहरूले सक्छौ? भन त भाइ बहिनीहरू। खोइ कसैले केही भन्दैन त सर। एउटा यो सिलिन्डरको एउटा कुनाबाट त्यो अघि न ओब्लिक कोनलाई गरेको जस्तै गरेर बेसलाई डिभाइड गरेर अनि एक साइड बनाउने, अनि यो स्ल्यान्टेडको ट्रु लेन्थ नापेर चाहिँ फुल बनाउने हो सर। कसरी हुन्छ? यो त नर्मल सिलिन्डर जस्तो त हुँदैन त यसको, होइन?
सिधा त नर्मल हुँदैन। नर्मल सिलिन्डर जस्तो नगरेर अघि न ओब्लिक कोनलाई गरेको जस्तो बेसलाई डिभाइड गरेर गर्नेछ। बेसलाई डिभाइड गरेर हुन सक्छ भने यो सिलिन्डरको डेभलपमेन्ट त यसरी गरेर त हुँदैन होला हैन, यसरी यसमा गरेर त हुँदैन होला हैन। हुन्न होला सर त्यसरी। त्यसरी त हुन्न सर। यसरी त नहोला हैन। भनेपछि प्यारालेलोग्राम जस्तो बन्छ होला सायद। प्यारालेलोग्राम यस्तोमा यस्तो अलि हुँदैन कि सर यस्तो बन्ने म एकैछिन तलको त सेमै होला सर, माथिको लाइन स्ल्यान्टेड होला। यसरी माथिको सर सर यस्तो आउला सर, यस्तो आउने हो सर। यस्तो यस सर, थाहा भएन हो। यस्तै अलमोस्ट यस्तै अलिअलि कम्ती यस्तो हैन, यस्तो आउला र होइन हो। अब्लिक सिलिन्डर हैन, तलतिर त सेमै हुनुपर्ने होइन र तल्लो लाइन त। एउटाले यस्तो भन्यो तल सेम अनि माथि यस्तो। त्यस्तै हुन्छ कि सर बरु। 1 2 3 4 कोहीले यो भन्छ होला हैन, 5 थाहा छैन मलाई पनि राम्ररी। यो सम्भावना कुनमा बेसी छ? 1 त हुँदैन होला हैन, 2 के भन्छौ तिमीहरूले? 2 हुँदैन हैन। एउटाले के यसरी भन्थ्यो के अरे, भन त। 2 हुन्न होला सर, 3 हुन्छ होला बरु। 3 अलि देखिएको हैन, 2 हुँदैन। 4 र 5 मा अप्सन खासै छैन हैन, सम्भावना कमै 3 नै हुने हो जस्तो मलाई लाग्यो सर। हो 3 3 हुन सक्छ होला हैन। भनेपछि बनाएर हेरौँ न त। ल 3 मा धेरैले सम्भावना जतायो 3 हुन सक्ने। अब कसरी रहेछ रे, यताबाट रहेछ हैन सिलिन्डर। यो सर्कल अनि अहिले नकाटी राख्दाखेरि यस्तो भयो हैन। यस अब यसको
अब हामीले नर्मली डिभाइड गर्ने मनस्थिति हुन्छ तर डिभाइडै गर्दैनौँ न। 1 2 3 4 5 6 7 8 अब यसलाई सबैले लैजाउँ 7 6 5 7 फेरि 8 7 6 यसरी हुने होला हैन भनौँ न त्यो धागोले एउटा सिलिन्डर बनाइयो भने यस्तो हुने होला अब यसको डेभलपमेन्ट गर्नु पर्यो त्यो अघिको एब्सोल्युट कोन गरेको जस्तो हैन त्यो तरिकाले गरे भने पनि हुन्छ होला अनि अर्को यसले हुन्छ कि हुँदैन भन्नु है तिमीहरूले मानौ यसको प्यारलल के अरे परपेन्डिकुलर यसको हैन परपेन्डिकुलर यसरी यसलाई यसरी नै खोल्दियौँ हामीले यसरी भन्दा नि यसलाई यहाँबाट ठाउँबाट कटिङ गरेर 1 बाट अथवा 7 बाट अथवा 6 बाट कतैबाट कटिङ गरेर यसलाई यसकै यतैतिर हामीले यसरी ओपन गर्दियौँ खोल्दियौँ यसकै उसमा हेर है यसरी नै यसरी नै खोलौँ अब खोल्दाखेरि यहीँबाट स्टार्ट त नगरौँ अलिकति परबाट स्टार्ट गरौँ यसलाई यहाँनिर नभए यहीँबाट अहिलेलाई गरौँ न यसैबाट अहिलेलाई यहीँबाट एजै यहीँबाट गरिदिउँ 1 को एज यहाँनिर बनाइदिउँ हैन 1 को एज यहाँ बनाइदिउँ अनि 1 यहाँनिर छ अब खोल्दाखेरि अब 2 हुने हो 2 कहाँ छ त 2 त यहाँ छ त 2 त यहाँतिर रहेछ यस्तो यस्तो हैन मान्छे 1 बाट 2 कति टाढा छ त तिमीहरूले भनेकै चिज हो 1 बाट 2 टाढा कति छ त यहाँ टप भ्यूमा हेर्न सकिन्छ 1 बाट 2 यति टाढा छ यहाँनिर अनि 2 को माथि पनि त छ यो एउटा बेस हो लाइन हो यो यसको माथि पनि छ 2 को 8 मा यो 1 कै भयो 1 बाट यहाँ 8 भयो यो 2 हो यो माथिको अब यसलाई यो जोड्न सकिन्छ यो भनेको बेन्डिङ लाइन यो भनेको 1 यो भनेको 2 को लागि दिस इज 2 त्यसपछि अब 2 बाट 3 मा कति टाढा छ त 2 बाट 3 मा यति टाढा छ यसरी जोड्दाखेरि पनि आउँछ त्यसपछि फेरि अर्को 3 बाट 4 कति टाढा छ 3 बाट 4 जति यहाँ टाढा छ 3 बाट 4 हैन त्यसपछि 5 त्यसपछि 5 कति टाढा छ यहाँबाट 5 अब यहाँ यसलाई सबै आर्क लिएर त्यो लाइनमा काट्ने हो डिस्टेन्सको लागि के आर्क लिएर काट्नु भएको आर्क लिएर काट्दिएको मैले हैन
कसरी ठिक होला भन त तिमीहरूले मलाई त्यस्तै लाग्यो के हैन आर्क लिएर काट्ने हो कि यो सिधै यहाँनिर काट्ने हो सिधै प्यारलली यहाँदेखि यहाँ काट्ने हो कुन ठिक हुन्छ यसरी काट्दा ठिक हुन्छ कि यहाँदेखि काट्दा ठिक हुन्छ यहाँदेखि काट्न ठिक हो कि यहाँबाट यसरी काट्न ठिक हो भन त सेकेन्डको सेकेन्ड 2 गर्छ सर पोइन्टबाट 2 पोइन्टबाट 3 पोइन्टसम्म काट्ने सर डाइरेक्टै काट्ने हो यस सर हामीले किनकि त्यही हामीले ट्रु लेन्थ बनाउने हो नि त त्यसको सर्फेस डेभलपमेन्टको ठिक हो कि बेठिक हो भन त ल अब यसलाई जोड यसरी भयो अब फेरि यो चिज यसरी आइरहेछ अनि यो चिज घुमेर फेरि यसरी आउने हो फेरि 5 बाट यसरी आउने हो यसरी त यो विचित्र आउँदो रहेछ अघि तिमीहरूले भनेको जस्तै आउँदो रहेछ है आउनु चाहिने तर खालि हल्का यसरी आउन खोज्दो रहेछ यो हल्का यसरी यो हल्का यसरी यसरी आउन खोज्दो रहेछ हैन हल्का यो कर्भेचर यहाँनिर हामीले मिस गरेका थियौँ अघि यो कर्भेचर त्यस्तै देखियो तर तिमीहरूले गेस गरेको 3 नम्बर मिल्न यो वाला भन्दाखेरि धेरै जसो चिज पहिल्यै प्रिडिफाइन्ड गर्न सक्छौ के तिमीहरूले यस्तो आउँछ भनेर कोर्दै गएर आउने चिज थाहा छैन भनेदेखि त त्यो त कहाँबाट कहाँ जोड्ने त त्यो थाहा नै हुँदैन त्यसकारण पहिले प्रिडिफाइन्ड गर्न सक्यो भने साह्रै राम्रो यो यसरी हुने हो यसरी हुँदाखेरि अब त तिमीहरूले अब यो यसको फ्रन्ट भ्यूमा जसरी काटे भने पनि यहाँ त देखाउन पाइयो नि सकियो नि हैन सक्छौ नि यस सर ल भनेपछि अब्लिक पिरामिड दियो अब्लिक खालको यो सिलिन्डर दियो हेक्सागन दियो भने अब हेक्सागनहरू सिलिन्डरहरू दियो भने यसरी गर्न सकियो अनि अब्लिक खालको पिरामिडहरू दियो भने यसरी गर्न सकियो हैन सक्छौ नि हैन अब गर्न त सकिन्छ सर अब अलिक केही प्र्याक्टिस गर्नुपर्ने हो यो कुराले विदाउट प्र्याक्टिस केही पनि हुँदैन अब यसमा कमसेकम 2टा तिमीहरूले गर्नु अस्ति उ जस्तै ट्युटोरियल 9 बाट कमसेकम अहिले बनाएको जस्तो कुनैसँग मिल्ने 2टा एउटा कोन जस्तो र एउटा सिलिन्डर जस्तो तिमीहरूले आफ्नो त्यो तिमीहरूले आफैले चोइस गर्नु जुन गाह्रो छ त्यही गर्नु सबभन्दा गाह्रो तिमीहरूले अहिलेबाट कुनै पनि क्लास छैन भनेदेखि यो कन्टिन्यू गर्ने बित्तिकै मलाई सोद्धा नै हुन्छ अहिले नै तिम्रो आफ्नो क्लास छ भने क्लासमा जाँदा भयो क्लास छैन भने मलाई जति बेला सोद्धा नै भयो सर यो कसरी गर्ने के गर्ने भनेर म बताइराखौँला हैन अब क्लास त लगभग सकिन लाग्यो रे तर तिमीहरू जति बेला नै सोध्न सक्छौ इन्फर्म तरिकाले हामीले 8 मा त्यो ट्रु सर्फेसहरुमा फोकस गरेका थियौं धेरै जसो चीजहरु यसमा मैले त्यसमा फोकस गरिन यसमा खाली डेभलपमेन्टमा फोकस गरे ल्याटरल डेभलपमेन्टमा हैन ट्रु सर्फेस ट्युटोरियल 8 जस्तै तिमीहरुले गर्नु पर्यो यसमा पनि सेमै छ कुनै विचित्र कुरो छैन यसमा अलिकति ट्रु लेन्थ धेरै खोज्नु पर्ने रहेछ र फेरि दोहोर्याउँछु भ्यूहरुमा ह्याचिङ दिनु अनि ट्रु सर्फेसमा दिदा पनि हुन्छ नदिदा नि हुन्छ तर डेभलपमेन्टमा दिनु भएन डेभलपमेन्टमा दिनु हुँदैन भनेपछि खाली
ट्युटोरियल 9 को त 6 नम्बर मात्रै अलिकति कम्प्लेक्स छ। यो तरिकाले जसरी स्टडी हामीले गर्यौं नि अहिले, जसरी स्टडी गर्यौं त्यो तरिकाले ट्युटोरियल 6 मात्रै कम्प्लेक्स छ। होइन भने त अरू त धेरै जसो यसले पनि कभर गर्छ, रहेका बाँकीहरू यसले पनि कभर गर्छ। तिमीहरू आफ्नो उसबाट तजबिजबाट यो ट्युटोरियल 9 को 2 वटा क्वेशन्सहरू हैन, 2 क्वेशन्स हैन, 2 नम्बर अफ क्वेशन्स हैन, अलिकति प्र्याक्टिस गर्नु। यहाँ प्र्याक्टिस गरेर सबमिट गर्नै पर्यो। त्यो गर्ने बित्तिकै तिमीहरूलाई कन्फिडेन्स आउँछ अनि बल्ल ट्युटोरियल। त्यसपछि त खासै केही छैन। ट्युटोरियल 10 भनेको त ट्युटोरियल सबैको कम्बिनेसन छ, त्यसमा खासै धेरै ठुलो कुरो छैन, खाली ठाउँ भर्ने मात्रै छ। ल अब यिनीहरूमा क्वेशन्स कुनै छ भने गर के रे। हुन त मैले धेरै भनेको छैन, क्वेशन्स पनि कमै आउँछ होला यसमा। धेरै डिटेल गरे भए अझै क्वेशन्सहरू धेरै आउँथ्यो होला। यसमा क्वेशन छ भने केही भन हैन, यसमा पनि क्वेशन छ भने केही भन। अब यो यसरी देखियो हैन, ट्रु सर्फेस तिमीहरूले आफै बनाउनु पर्यो। अब यही प्लेनलाई, यो प्लेनलाई ट्युटोरियल 9 को 6 मा यसरी काट्दिएको छ, यसरी काट्दिएको छ। मान्छे त्यो आखिर के गरे त? यही धागोहरूलाई काट्दिया त हो नि। अघि हामीले स्टेचु बनाइदिएको थियो, यही धागोहरूलाई काट्दिया रहेछ। त्यही धागोहरू यहाँ कहाँ कहाँ काटिएको छ, कति कति लेन्थमा, ट्रु लेन्थबाट आइहाल्छ। त्यसरी नै यो बनाइदिने हो हैन। खालि यसमा के फरक भयो भनेदेखि यसमा सर्फेस डेभलपमेन्टको कुरो न, के अरे ट्रु सर्फेसको कुरो नि अलिकति फरक भयो। यो भनेको यो अब्जेक्टलाई यस्तो एउटा सिलिन्डर जसको सेन्टर यहाँ छ भनौँ न, यहाँनिर यस्तो सिलिन्डर हैन, यस्तो सिलिन्डर, त्यो सिलिन्डर सिधै त्यो सिलिन्डरले यसरी काट्दिया रहेछ कि यो धागोलाई, यो सिलिन्डरले यो धागोलाई छुट्याइदिया रहेछ हैन। त्यो गर्दाखेरि अब यसमा मानव कम्प्लिट सर्फेस डेभलपमेन्ट गर्नु पर्यो भनेदेखि यो पनि ढाक्नुपर्छ कि, यो पनि, यो पोर्सन पनि ढाक्नुपर्छ। त्यसको लागि त यो पोर्सन यस्तो त हो, यसरी हैन, यो पोर्सन यसरी रहेछ, यसरी काट्या रहेछ। अब यसलाई ढाक्नलाई यो चिज यसरी छ, यो चिजलाई यसरी बनाउनु पर्छ। सर्फेस डेभलपमेन्ट यहाँ यसरी बनाउनु पर्छ। यो सिलिन्डर त हो, यो सिलिन्डरलाई यसरी खोल्नु पर्यो, त्यसलाई यसरी सर्फेस डेभलपमेन्ट गर्नु पर्यो। 6 मा यति मात्रै अलिकति अरूभन्दा फरक छ कि यहाँनिर स्ट्रेट लाइनले नकाटेको हुनाले, यहाँ सिलिन्डरको एउटा लाइनले काटेको हुनाले त्यसलाई अलिकति केयर गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहेक त केही छैन यसमा। त्यो पनि के हो त, यस्तो चिजलाई त, यस्तो चिज भनेको यस्तो हो हैन, यो हो यसो, यसलाई यसरी डेभलप गरिदिनु, यसलाई यसरी डेभलप गर्नुपर्छ। यहाँनिर यसरी ल्याएर यसरी डेभलप गर्नुपर्छ। अब यसको प्यारललमा लाइन तानेर अनि यहाँनिर बनाउँदाखेरि यहाँ सर्फेस ट्रु सर्फेस आउँदैन, यसको आउँदैन। यो आफैले तरिका लाउनु पर्यो, किनभने यो त कर्भ छ, यो प्लेन भइदिएको भयो कि त्यसको प्यारलल हेर्न सकिन्छ। यो त आर्क छ, कर्भ। अब यस्तो यसरी कसरी प्लेन बनाउनु, यसरी प्लेन बनाएर हुँदैन हैन। त्यसकारण यस्तो यो चिजलाई अलिकति तरिका लाएर यसरी डेभलप गरिदिनु। यहाँबाट यो सिलिन्डरलाई जसरी हामी यहाँनिर पुरै सिलिन्डरलाई जसरी हामी यसरी खोल्थ्यौँ नि, त्यसरी यतिलाई यसरी खोल्नुपर्छ। बाँकी चिज यहाँबाट आउँछ। यो चिज, यसको यो जुन लेन्थ छ, यो लेन्थ यहाँबाट आउँछ। अनि यो जुन विड्थ छ, त्यो विड्थ चाहिँ नि यहाँबाट आउँछ, यो विड्थ यहाँबाट आउँछ, यो लेन्थ यहाँबाट आउँछ। अनि त्यसलाई यसरी खोल्नुपर्छ। ल 3 दिनको ग्यापिङमा होमवर्क धेरै पायो तिमीहरूले।
तर यो होमवर्कलाई सबमिट चाहिँ जसरी पनि गर्नु यो तिमीहरूकै लागि हो। लास्ट आवरमा प्रेसर भएर पनि हुँदैन। हामी विभिन्न कारणले अलिकति डिस्टर्ब भयौँ तर ठिकै छ। आजको क्लासमा त खासै केही भएन नि, पहिलाकै रिभिजनहरू भयो। नपढाउँदा नि खासै डिले भएको छैन। यो के छ एकै दिनमा सुन्ने कुरा हो क्या यो चिज हो। तर मेन चिज तिमीहरूले गरे हुनु पर्यो कि तिमीहरूले बनाएको हुनु पर्यो कि तिमीहरूले छलफल गर्नु पर्यो क्या तिमीहरू आफू आफू बिचमा। मलाई सोध न, जति बेला नि सोध। तिमीहरूले हुन त पठाइ पनि रहेको हुन्छ, मैले सकेको एन्सर गरिरहेको हुन्छु है। 9 मा त्यति मात्रै छ। 9 मा एक्जुलरी प्लेन बनाएर यसको ट्रु सर्फेस आउँदैन, त्यति मात्रै फरक छ। अरूमा सबैमा प्लेन सिधा प्लेनले काटेको जहाँ जहाँ छ नि, यो बाहेक सबैमा सिधा प्लेनले काटेको छ। कुनैमा दुईटा प्लेनले काटेको छ, कुनैमा एउटाले काटेको छ। एउटामा काटेको छ भने के फरक पर्यो? एकदम सजिलो। दुईटामा काटेको छ भने पनि केही छैन। अघि हामीले दुईटा काटेको त गर्यौं त, यो वाला दुईटा काटेको यो त गर्यौं त। यहाँ ढ्याक हैन, दुईटा काट्यौं, के ठुलो कुरा हो। अब यही चिजलाई घरि अब्लिक बनाइदिन्छ, घरि त्यसमा सोच्न सक्नु पर्यो अलिकति तिमीहरू। अब्लिक गर्दा कसरी के हो, यो भन्दा अरु चिज त केही थप छैन। यही घुमी फेरि यति हो। यसलाई अब्लिक बनाइदिन्छ, एउटा प्लेन गरिदिन्छ हैन। यो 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 माथि काट्नु भए साटोको तल काट्दिन्छ हैन, यतातिर तलतिर तिनतिर। क्वेशन्सहरुमा त्यही फरक हुन्छ। तर यो सबै ट्युटोरियलको सबै नम्बरहरु भन्दा फरक यसमा कर्व यो सिलिन्डरले काट्दिया छ के, त्यसमा मात्रै अलिकति सोच्नु पर्छ। एक्स्ट्रा थिंकिङ गर्नु। अरु त केही छैन, अरु त सब सिम्पल छ। बहिनीले यो काटेर बनाऊ भन्दाखेरि नि ठिकै बनाएको छ। भनेपछि आज केही बुझ्यौ सर्भिस डेभलपमेन्ट? मैले पढाएकोलाई 20% बुझ्या छौ भने ठिक छ। त्यति त बुझ्या छ नि हैन? के छ भाइ बहिनी? भन त, त्यति त बुझ्या छौ नि? सुन्या छौ कि मैले मात्रै हो, म मात्रै हो क्या अहिले? सुन्या छ। अरु अब केही क्वेशन छ तिमीहरुको? भन। अब मलाई दिनभरि क्वेशन गर, कुनै क्लास छैन भनेदेखि अहिले बनाएर सर म अहिले बनाएर देखाइहाल्छु भन्न पनि हुन्छ। तिमीहरु गरिराख, म उसमै हुन्छु। ठिक छ। भनेपछि आज बुझे जस्तो छ यिनीहरुले, भाइ बहिनीहरुले। यसरी बनाउँदा नि भयो, यसरी बनाउँदा नि भयो, यसरी बनाउँदा नि भयो, यसरी बनाउँदा नि भयो। यसलाई यहाँ राखेर एकैताले यसरी बनाउँदा नि भयो है। त्यसमा केही कन्फ्युजन छैन। चीज सही बन्नु पर्यो, सही ठाउँमा राख्नु पर्यो है। यसलाई यही बनाउनु पर्छ पनि छैन। यो पोइन्ट जोडिने गरी यहाँ बनाइदिँदा नि हुन्थ्यो। यहाँनिर यो जोडिनु पर्यो, अथवा यसलाई कागजै कागज भयो त। अथवा यो चीज अरु के हो र, यो यस्तो हो। यो चीज हेर्यो, यो चीजलाई यहाँबाट हटाएर यो चीज आखिर जोडिँदाखेरि त यहाँ जोडिन्छ नि। यसरी बनाउँदा नि हुन्छ, यसरी बनाउँदा नि हुन्छ। के रे यहाँनिर कटिङ यहाँ छ, यसरी बनाउँदा नि हुन्छ। यो चीज केही छैन, यसरी बनाउँदा नि हुन्छ। यो त्यसरी बनाउँदिन म सर, म यसरी बनाउँछु भन्न नि पायो। यो
यसरी पनि पाउँछौ। आखिर यो घुमेर यसरी यसरी घुमेर आएर यो त यहीँनिर जोडिने हो, यहीँनिर जोडिने हो। सर म सिधा बनाउँदिनँ, अलिकति यसरी बनाउँछु भन्न नि पाउँछौ, केही छैन। यो यहाँनिर म यसरी बनाइदिन्छु सर, मलाई त रिसै उठ्यो भन्न पाउँछौ यसरी। यसलाई म होइन सर यहाँ त छुट्याइ नै दिन्छु म त, यहाँ त मलाई त फिटिकै चित्त बुझेन भन्न नि पाउँछु यसरी, यसरी। ठिक छ, ठिक छ भाइ बहिनीहरू। यस सर, आजलाई यति नै राखौँ न सर। यसरी पनि बनाउँछौ, यसलाई जसरी पनि बनाउन सक्छौ यसरी। म त यसरी बनाउँछु सर, म त डेन्जरै बनाउँछु भनेर यसरी पनि बनाउन सक्छु। यसलाई यहाँबाट छुट्याएर यहाँ बनाउन सक्छौ, जहाँ मन लाग्यो त्यहीँ राख्न पनि सक्छौ। तर यो चिज यसरी बनाउँछु भन्न पाइएन, यसरी पाइएन है, यसरी पाइएन। यो यहाँनिर होइन नि, यसको यो त जोडिने त यहाँ हो लास्टमा, हैन? यो त यहाँनिर होइन। यो यसरी राख्यो भने, यसरी राख्यो भने बल्ल यहाँ जोडिन्छ, अथवा यसरी राख्यो भने यहाँ सेन्टरमा यसरी राख्यो भने बल्ल यो घुमेर आएर यहाँ जोडिन्छ यो चिज। तिमीले आफै बुझ्नु अलिकति ठिक छ। भयो त? भयो सर। ल यो पनि एकदम राम्रो, यहाँनिर कर्व मिल्छ, यहाँनिर कर्व मिलियो, यसरी बनाइदिनु भयो। यता बनाउन पनि पाउँछु। ल त्यसो भए के गर्ने, क्लास एन्ड गर्ने? हुन्छ सर, आजलाई यति नै राखौँ। ठिक छ नि, होइन भाइ बहिनी हो? यो फोटो चाहिन्छ, अघि पढाएको चिजहरूको स्न्याप चाहिन्छ? रेकर्ड नै गरिरह होला तिमीहरूले, हैन? हजुर सर, रेकर्डेडै छ, त्यो पर्दैन सर। ल क्लियर भयो भने चाहिँ ल आज एकदम आजलाई यति नै होला है सर। अब योभन्दा अझै के पढ्ने हो त, ट्युटोरियल 10 पनि? आज त नपढौ सर, अर्को दिन पढौ। हो ल ल ठिक छ। फेरि क्वेसन पनि बनाउनु छ तिमीहरू। ल क्वेसन चाहिँ तिमीहरू हेर्नु, क्वेसन पहिला मोडल जस्तो छ नि, त्यो मोडलै ठ्याक्कै सारेर बुझाउनु त भएन। अब त्यसमा दिएको जस्तै त्यो ट्युटोरियलमा गएर अर्को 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 सारेर कता बुझाउने हो सर क्वेसन? मोत्रा सरलाई म भनिराख्छु, तिमीहरूलाई नि उ भन, हुन्छ, भनिराख्छु। लिभ गर्दा भयो सर अब? हुन्छ। क्वेसन चाहिँ कपीमा लेख्ने हो कि त्यो कस्तो गर्नुभयो सर? त्यो गर्दा नि भयो, कम्प्युटरमा बनाउँदा नि भयो। ए हस् सर, कपीमा गर्दा नि भयो, जसरी तिमीहरूलाई जे उपयुक्त त्यहाँ छ। र अघि अघि फर्स्टमा एउटा बडो राम्रो क्वेसन गरेको थियो एउटाले, त्यो एक्जाममा मिनी ड्राफ्टरले चलाउने बानी छैन भने साह्रै गाह्रो हुन्छ, टाइम लस हुन्छ, एक त प्र्याक्टिस भइरहेको हुँदैन। त्यसकारण अब अघिको एन्सर पनि तिमीले सुनिहाल्यौ, प्रत्येक जिल्लामा 1-2वटा स्कुलहरूलाई सबैलाई दिएको छ इन्जिनियरिङ पढाउनलाई ओभरसियरको। तिनीहरू हामीभन्दा पनि धेरै ड्रइङ पढ्छन्, तिनीहरूसँग सबै इन्स्ट्रुमेन्ट्सहरू त्यहाँनिर भइराखेका हुन्छ त्यो स्कुलमा। त्यो स्कुल त तिमीहरूको वरिपरि हुन्छ होला पक्कै पनि। त्यो पहिला त्यो लिन खोज्ने, किन्न खोज्ने, मिनी ड्राफ्टर छैन भने टिएसकेल युज गर्ने, हैन?
त्यो केही पनि भएन, कहीँ जान सक्ने स्थिति रहेन भनेदेखि तिमीहरूले स्केल र सेट स्क्वायरको युज एकदम बेस गरी गर्नु। सेट स्क्वायर युज गर्नु है बेस गरी। सेट स्क्वायरले पनि त्यो काम गर्छ, तर एकदम प्र्याक्टिस चाहिन्छ। त्यो भएपछि पुग्छ। टी स्केल राम्रो कि ड्राफ्टर राम्रो सर? अब टेबल राम्रो भेट्यो भने टी स्केल राम्रो हो, तर टेबल उटपटाङ छ भनेदेखि त मिनी ड्राफ्टर राम्रो। हाम्रो इक्जाम गर्ने टेबल चाहिँ कस्तो हुन्छ सर? भन्न सकिँदैन, कोही त त्यो कहाँबाट त्यति धेरै एकपटक कसरी आउँछ थाहा छैन, तर त्यो दिन्छ होला तिमीहरूलाई, त्यस्तो 90 डिग्री मिलेको प्लाइवुड जस्तो एउटा दिन्छ होला, ड्रइङ बोर्ड दिन्छ होला, त्यो दियो भनेदेखि त मिल्छ, त्यसले नै मिल्छ। ए हस्। ल आजको क्लास तिमीहरूले सर एउटा लास्टमा सानो क्वेसन छ सर मेरो। भन्नु त। त्यो हामीले कोणहरूको चाहिँ त्यो बेसको सर्कललाई 8 भाग 12 भागमा डिभाइड गर्छौँ, डिभाइडिङ लाइन चाहिँ फेन्ट राख्ने हो कि डार्क राख्ने छ? त्यो त कन्स्ट्रक्सन लाइन हो नि त, हामीले आफूलाई गर्ने हो नि त, हैन? यस सर। त्यसकारण तिनीहरूलाई त फेन्टै राख्ने हुन्छ सर। त्यो सर्कलमा यदि कोणमा त्यसरी जोड्या छ भने। ल अब लिभ गर्दा हुन्छ है सर आजको?